ल हाम्रो टोली चाहिँ च्याट्टरसँगले हादाङसुम हेर्नलाई आइपुग्यौँ हामी फाङजुमा। अगाडि टोलीहरू हिँड्दै हुनुहुन्छ है। गाडी पार्किङ गरिवरी आउट हुँदैछौँ। यहाँ जिएसदेखि निस्क्यौँ है टोली हाम्रो चट्टलो हाम्रो जीवन सर ऊ हाम्रो ह्यान्डसम म्यान गाउँले मिस्टर रबिन है। मेरो यो दाई यहाँ हाम्रो साथी। हामी यो माथि डाँडामा पुग्ने हो। यहाँदेखि हिँड्नुपर्ने अवस्था आयो। कोरियाभरिको मान्छे यहाँ आएको छ के हो आम्माम है। यो गाडीको पार्किङ त है। यहाँ पछि स्की चाहिँ ट्याट्ट यहाँबाट। तर यो त गाह्रो छ है। सानो स्पिडमा झर्छ त यो। यहाँबाट चट्ट जाने माथि डाँडामा, जाडोमा चाहिँ स्की चट्ट तल झर्ने हो। यस्तो हुन्छ। मान्छे अब यो थानपुङ हेर्नु कति आएर छ भन्ने चाहिँ यहाँबाट पनि देख्नुहुन्छ है। गाडी पार्किङ यस्तो छ यो टोलीहरू। हामी चाहिँ गइरहेको छौँ यसरी है अगाडि। हामी त माथि डाँडा पुग्ने हो। आज हामी आइटुमन तानफुङ हेर्न आएको। यो खेङ्गिदो फाङजुमा रहेको हाम्रो यो ठाउँमा छ। ल अब यो प्रतिक्षाको फल मिठो हुन्छ भने जस्तै लाइन यस्तो छ है। यो माथि डाँडा हेर्ने लाइन। हामी चाहिँ यो ठ्याक्क केबल कार अघि लाइन बसेको चढा जाने लाइनमा छौँ। माथि डाँडासम्म पुऱ्याउँदो रहेछ। यस्तो चाहिँ ल हाम्रो टोली है। यो पत्ता हेर्ने लाइन है। पत्ता पत्ता हेर्नलाई लाइन बस्यो। फ्री रहेछ है। त्यो भएर हामी फर्केर आएर फेरि लाइन बस्यो भने कदम मात्रै बाँकी छ अब हामी यो केबल कार चढ्नलाई। हामी यहाँ माथिसम्म जान्छौँ है। माथि सबै यो तानफुङको डाँडा हो। यता स्की भएको स्की खेल्ने बसी जाडोमा है। हाम्रो टोलीहरू बसिरहेको छ। ल हाम्रो ह्यान्डसम म्यान है। तपाईँको दुई शब्द चाहिँ दिइहाल्नु नि त। अलिक ज्यादै बोले क्या ग्रुपको सबैभन्दा ह्यान्डसम भने। अनि ह्यान्डसमैलाई ह्यान्डसमै भन्ने हो। कसैले चित्त देखाउन नपाए। ल कोही हुनुहुन्छ भने ह्यान्डसम मान्छे खोजिराख्नु भएको छ भने मसँग सम्पर्क गर्नु पहिले, अनि मात्रै भेटाउँछु फेरि। मेरो दाजु हजुर हामी आज कहाँ आयौँ? हामी झन्डै छाडा बोले यार। मिम यस मिसन फेरि एउटा यो चढा जाने भयो। हामी आइ नै सक्यो अगाडि। चारजना बसेर जाने रहेछ। ल दुई स्टेप पछाडि भयो। तपाईँ तिनजना भने मिलाइदिएको छ। यसरी चढ्ने चाहिँ यहाँ माथि लान्छ अहिले माथि घुम्ने हो।
4जना गाउँ 하나 따라 노란 천에 따라서 이동해주세요. 좌석 확인하시고 지금 서쪽에서요. 하나, 둘, 셋, 서쪽에서요. लाइट दिइहाल्नु ट्याक्क 4जना बस्ने सिट आइसक्यो है ल 하나 따라 노란 천에 ट्याक्क 따라서 घुल्छ 이동해주세요. अब हामी यो सेकेन्डमा यसमा चढ्ने भयो 설정해주세요. 앞에 발자국 이용해주세요. 일직선으로 멈추지 말고 쭉 걸어가세요. 예. 하나 따라 노란 천에 따라서 이동해주세요. 뒤 좌석 확인하시고 हामी 설정해주세요. 4जना पछाडिको सिटमा चढ्ने भयौँ है साथीहरू अगाडि 앞에 발자국 이용해주세요. सिट चाहिँ पछाडिबाट आइरहेको छ फेरि 따라서 이동해주세요. 뒤 좌석 확인하시고 조정해주세요. 안전벨 천천히 내려오세요. 발자국 변화요. आइहो ल फाइनली अहिले हामी चाहिँ चढिसक्यौँ यसरी माथि जाने हो है ट्याक्कसँगले जिन्दगानी केबल कारमा भन्थ्यो यस्तो छ ल केबल यसरी यताबाट खाली आउँछ अनि ओड्ने चाहिँ यसरी चढ्ने डाँडा हेर्न गाह्रो भयो हिँड्न सकिएन अरू हिँड्नेहरू यसरी हिँड्ने हो मुनिदेखि केबल कार नचढ्ने हिँड्न सक्छु भन्नेहरू यताबाट हामी नसक्नेमा पऱ्यौँ नसक्ने मान्छे चढियो 야, 저기 공원에 가서 그거 타라. त्यस्तो छ 못 탄다고 저는. जिन्दगानी 아야, 물이다 물. 아니, 물이야. 가버려. 옛날에 나 죽는 줄 알았다. 그 생각이 왔는데. रुखको टुप्पा टुप्पा उडियो त हामी त है 이거는 이렇게. यही रुखको पत्ता हेर्नलाई 안 오빠. आउनु परेको छ यत्रो दुःख गरेर हो नि 내려다 왜 내려서 해? खासै होइन यहीँसम्म मात्रै इन्टरटेनमेन्टको हिसाब राखिदिएर छ क्या है ल हेरौँ गाडीहरू यस्तो छ नि यति प्याक छ क्या हाम्रो 썰로 타는 게 그거라도 좋지. 저기가 올라가면 저렇게 되는데. मान्छे म्याक्सिमम आउने कोरियन 많이 이러는데 왜 아예 된다는 거야? झर्ने ठाउँ त आइ पो सकेछ त ल नेपालमा केबल काट्ने हो नि त्यो. हो नेपालमा बा यो 500 रुपियाँ तिर्नु पर्थ्यो है हो होइन यो त यहाँ त हामी त फ्रीमा चढिरहेको छौँ नि हो 775 भने 800 अनि ए अहिले त बढायो होला सायद. फाइनली हामी आइपुग्यौँ है ल ट्याक्क छ यहाँ झर्ने फेरि यहाँदेखि हिँड्ने हो ड्याङ्की ड्याङ हो त्यो पत्ता है हेर्नलाई हामी आइपुगिरहेको छौँ च्याटसँग अब हिँड्न थाल्यो थाङथुङको यात्रामा अब यहाँदेखि चाहिँ हामी टिकट काटेर यहाँ मेफोसो यहाँ रहेछ है टिकट काट्ने अनि इन्ट्री हुने भन्ने योबाट काट्नु ल हामी टिकट काउन्टरमा अहिले मोनोरेल चाहिँ चढ्न पाइएन सोल्ड आउट भइसकेको छ साथीहरू यहाँ हाम्रो साथीहरू टिकट त काटिसकेको के भयो यहाँ चाहिँ साथीहरू आउँदै हुनुहुन्छ भने पासपोर्टको चाहिँ चाहिने रहेछ फोटो भए पनि हुने त्यो चाहिँ अनिवार्य बोकेर आउनु होला है फोन हान्नु न टिकट काट्दाखेरि चाहिँ अनिवार्य है पासपोर्टको फोटो चाहिने रहेछ फाइनली हाम्रो चाहिँ काटिसक्यो अब लाग्यो जाउँ ल यहाँदेखि चाहिँ स्टार्ट भयो हाम्रो यात्रा है
हादाङसुमको ट्याक्कसँग चाहिँ लाइन बसेर छिर्ने हो माथि डाँडा हिँड्नलाई जाँदैछु इन्ट्री भयो अब है हामी यो हादाङसुमतिर प्रवेश गऱ्यौँ यहाँ माथि चाहिँ अब यो मोनोरेलहरू पनि कुदिरहेको छ है यो टिकट चाहिँ अग्रिम अनलाइन बुकिङ हुँदो रहेछ र सबै सोल्ड आउट भइसकेको छ अनि हामी चाहिँ हिँडेर मात्रै यहाँको भिजिट गर्ने भयौँ हामी सुरु भइसक्यो यहाँको है हाम्रो भिजिटिङ यात्रा यस्तो छ यो गरौँ भयो अब अलिक उहाँलाई यो गरौँ भयो अब यसलाई हलुङ बनाउने हलुङ त बना भाग लागिरहेको छ नि त अनि त्यसले गर्दाखेरि ल सिङ हौ सिङ ए यहाँ तल है पानीको फोहरा 사진 찍을 때 너무 많아. 그때도 가는 얘는 뭐 लागौ हामी फेरि यहाँबाट यो बाटो हुँदै यसरी उकालो जानेछौँ है यो अब यो यसरी बाटो घुम्दै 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 जान्छ यो बाटैभरि यस्तो चाहिँ एकदम म्याक्सिमम् देखिन्छ यो सुकेको पत्ता है यो पत्ता हेर्नलाई यो भिड यत्रो भएको छ है नेचुरल रूपमै पानी बगिरहेको छ है यसरी बनाएको छ यहाँ पनि क्या बगेको प्रविधि छ ल हामी यात्रामा अगाडि बढ्यौँ चट्ट है फुलहरू यो सरर है कस्तो रङ्गी बिरङ्गी फुलहरू छ हाम्रो टोली यो कलरको यो आटु मन है हेर्नलाई आइरहेको छौँ यहाँदेखि चाहिँ यो मोनोरेल चढ्ने है यसरी यो ट्र्याक हुँदै यसरी घुम्छ अब यसको टिकट चाहिँ सोल्ड आउट भइसकेको छ त्यसले गर्दा हामी चाहिँ हिँडेर भए पनि यहाँ भिजिट गर्ने निर्णय गऱ्यौँ है यस्तो ल हेर्नुहोस् कलर लागौँ ऑनलाइन बुकिङ हुँदो रहेछ मोनोरेलको 모노레일은 시간에 맞춰서 도와드리고 있습니다. 탑승하시 5분 전에 와주세요. हिँड्दै जाने भयो यसरी सर्टकट जाउँ त सर्टकट अनि यसरी हिँड्ने भयो है ल उकालो राति चाहिँ दामी हुने रहेछ लाइटिङहरू यो पुरा उ छ जस्तो छ के हो ए यो त पुरा हामी त पहाड चढेको अवस्था आयो नि हो यो त ठ्याक्कसँग ल त हेर्नु के चाहिँ रोपेकै हो ल हेर्नु झ्याउ पनि यो यस्तोमा रोप्दो रहेछ नि त ल पाखुरामा त पाखामा होइन यो आकाशबाट आफै झरेको यो कसले रोपेको हो र के अरे आकाशबाट झर्छ झ्याउ कुरा पनि के र पत्याइ नसक्नु छौ बुढा मान्छेहरूको कुरा यस्तो छ सर मान्छेको भिड है फुलको भिड ल थाम्फुङ हेर्नलाई हामी सानो कष्ट गरेर आएको छौँ त यस्तो हिँड्दैछौँ हेर्नु यो ज्यान उकालो
स्याहारा गइरहेछौँ। हेर्नु नि सास बढो उकालो हिँड्दा। ए टोलीहरू ल है लिडर त म भयो नि अगाडि क्यामराम्यान हो। ल है ल है ल है ल है चढौँ है ल है ह्यान्डसम म्यानहरू आउँदै हुनुहुन्छ पछाडि। स्याहारा जोडी सहित आउँदै हुनुहुन्छ। ल फाइनली अहिले अलिकति माथि चढियो। अलिक सास आउँदो रहेछ। तर यो माथि चाहिँ यस्तो फुलमा एकदम डेकोरेसन गरेर बनाएर छ है। ल हेर्नुहोस् टाङफुङ भनेको यही है। हेर्नु यही पत्ता हेर्नलाई हामी आएको छौँ। यस्तो चाहिँ यहाँ लफ्ट साइड रहेछ नि त यहाँ त। ल हेर्नुहोस् क्या दामी। कोही हुनुहुन्छ भने है जोडी खोज्नै हुनुहुन्छ भने यहाँ लकहरू पनि छ। आफ्नो लक चिन्नु होला। कोही मायामा कोही ऊ भएको छ भने भन्नु। चाबी यहाँ यसो लगाइराख्नु है पछि भेटिएला। चाबी लगाइराख्नु पछि भेटिन्छ। हेर्ने भने मोनोरेलको बाटो है यस्तो हुँदै यो जान्छ माथि। अहिले चढ्न पाइएन है। अझ अहिले चाहिँ हामी हिँड्दै तपाईँलाई देखाउने यो यसरी जाँदैछौँ। साथीहरू अगाडि पुगिसके म मात्रै अन्तिममा रहेको थिएँ। जाँदैछौँ स्याक्रक्कसँगले। ल है आफ्नो माया खोज्दै हुनुहुन्छ भने यहाँ चाबी चाहिँ झुन्डाइहाल्नु होला। पाइन्छ छिट्टै। ल जाउँ अगाडि बढौँ। थोडा मान्छेको भिड छ है। सानो छैन भिड। अनि कहाँबाट टिकट पाउनु हिँड्ने हो। त्यही भएर ल मान्छे त घुमेको भयो अरे। अनि हाम्रो टोली पनि घुमिरहेको छ त त्यसो। फेरि हामी सर्टकट बाटो हिँड्न एकदम माहिर छौँ। ए सर्टकट हिँडिहाल्ने। तर यो घुम्दै यसरी जानुपर्ने माथि। अनि डाँडा चढाइ छ है। ए यति घुमेर आइसक्यो तलबाट। सानो दुःख गरिराखेको छ त। अनि ल हेर्नु होला कोरियाको डाँडा हजुर डाँडा। ए अनि मान्छे सबै घुमिरहेको छ। ए रेल त यहीँ आएको थियो नि। यो रेल चढ्न पाइएन क्या। अलिकति मिस्टेक भयो। म तपाईँलाई त्यहीँ छेउमा पुगेर देखाउँछु रेल। मोनोरेल के अरे। अब यहाँ ओ साथी हो चढ्न नपाए पनि हेरेर चित्त बुझौँ। आयो नि त चिची। यो हेर्नलाई चढ्नलाई आएको हामी पाइएन। ए यसरी हिँड्छ। दुईवटा डब्बा हुन्छ है। यो चारवटा यसले यहाँ भिजिट गराउँछ क्या वरिपरि। त्यसको टिकट चाहिँ अनलाइन पहिले नै बुकिङ भएर सोल्ड आउट भइसकेको छ सबै। त्यही भएर हाम्रो खुट्टा दह्रो छ भनेर पैदल यात्रामा। चलाउनु लाग्नुभयो? के चलाउनु लाग्नुभएको?
बिजुली निस्कियो नि यहाँबाट ऊ त्यहाँबाट बिजुली निस्कियो यस्तो छ ल प्रविधि यहाँ घुम्ने है घट्टा घुमेर बिजुली यसरी उत्पादन भएको छ क्या अनि यति सानो उबाट है ढिकी कुद्ने हो ढिकी कुद्ने यो नेपालमा के भन्छ नि यसलाई घट्टा घट्टा है घट्टाको चाहिँ रूप यस्तो हुँदो रहेछ चट्ट है नेपालमा पनि यो हुन्छ नि घट्टा कति पिसो त्यहाँ हेर्नु त डालो लगेर जाने है लिएर आउनु हौ दाजु बुढापाका तपाईँ नै हो ढिँडो खाने हो नि त भरे लिएर आउनु ल फेरि घुम्ने क्रम जारी नै छ घुमी घुमी यस्तो छ है आजको हाम्रो भिजिटिङ यात्रा जो पायो त्यहीलाई नभन्नु है के अरे फाइनमा परिन्छ अरे फेरि फाइनमा परिन्छ है साथी हो अघिको चिसो बियरहरू चाहिँ यहाँ खाने हो क्या साथीहरू सँगै खाएर यहाँ पनि खनियान सबै छ त यहाँ खाइदिनु ल अनुसन्धान गरौँ त आउनु हो घट्टा अनुसन्धान गरौँ होइन यतिको पानीले यति स्पिड घुम्दो रहेछ क्या यो ल पानीको फोर्स खासै छैन नि त यति हो होइन सेक्राकै झारेको छ यहाँ होइन यो के अरू केले अनि यति स्पिड घुमेको छ क्या यो घुमेर ढेकी ड्याङ ड्याङ यसो ठोक्छ हेर्नु ल पिठो हालेर आउनु त पिठो ल मोनोरेलको ट्र्याक यहाँ छ अरू अब टिकट काटेर हिँड्नेहरू यो बाटो हिँड्छन् हामी पैदल यात्रामा छौँ अगाडि यहाँ त के अरे देवी देवताहरू पनि राख्नु भएको छ नि त हौ यहाँ हाम्रो कोरियन वाङले यो एक चुला यो दोस्रो चुला तेस्रो चुला राखेर के ढिँडो पकाउने हो ल यस्तो छ हामी अहिले ठ्याक्क आधी आइपुग्यौँ आधी आफ्नो कदम बढाइरहेको छौँ अगाडि है फुलै फुलको सहर आयो अहिले चाहिँ फेरि डाँडो नि पुरा भित्तामा नि फुल एकदम फुलिरहेको छ है चट्टसँगले ओहो ल यस्तो छ फुलहरू है भित्ताभरि डाँडैभरि छ यहाँ गलियो भने यहाँ बस्ने चौतारी अनि फेरि हिँड्ने ओइ मान्छे घुमिया छ नि यस्तो छ घुमाइ आज कतिवटा रोटी पकाइयो कि घुमेरै उकालो चढेर ल यो चाहिँ मुनि मुनि चाहिँ यसरी बगिया छ खरे स्यारा बगिया छ यहाँ चाहिँ झर्नै बनाएर छ है ल हेर्नु होला झर्ना घुम्दा घुम्दा कहाँ आइपुग्यो यो त नि सर्टकट हामी अगाडि बढौँ सर्टकट बढौँ यस्तो के यो के रुख हो यो त है उत्तिस जस्तो छ त नेपालको उत्तिस जस्तो छ त होइन उत्तिस जस्तो सुरिलो सुरिलो छ छैन भन्नु त तर यो उत्तिस चाहिँ होइन होइन तर यसको त बनावट चाहिँ उत्तिसकै रहेछ उत्तिसै हो यो अनि माथि चाहिँ पहेँलो पहेँलो छ
कोरियन उत्तिस भएर होला सेतो सेतो पनि छ हौ होइन सेतो सेतो पनि छ हो त्यही त यस्तै हुन्छ नि त होइन ठ्याक्कै मलाई उत्तिसको याद आयो यो बिरुवाहरू देख्दाखेरि यो मोनोरेलको ट्र्याक हो यो लिक हो यसरी यसले माथिबाट चढाएर घुमाउँछ हामी टुई टिकट अब सकिहालेछ हामी सबै यो हिँडेर घुम्ने जति टिकट बिनाको मान्छे तर हिँडेर घुम्दाखेरि धेरै राम्रो सबै देख्न पाइने रोकिँदै हेर्न पाइने है यही हो हामीले अहिले हेर्न आएको वृक्ष भनेको यसलाई त म्याप फल भन्छ नि टुमन भनेको यही होइन ल हेर्नुहोस् उत्तिसको खेती कोरियाको डाँडामा अनि त हाम्रो अनि युमाको त सानो रहेछ त यहाँ मूर्ति प्रतिबिम्ब राखेर यताबाट जाउँ सर्टकट जाउँ होइन होइन यो सर्टकट माथि कहाँ यता अर्कै ए यो अर्कै ट्र्याक छ यता हो यता मिस्टेक पो फेरि अब हामी टपमै आइसकेछौँ नि त हामी यो तेर्सिने हो ट्रेन आयो मोनोरेल है यसकै मुनि छौँ हामी यसरी यसले माथिबाट घुमाउँछ हामी फेरि मुनि मुनि हामी हिँड्थ्यौँ ल हेर अनि यो त नि हाम्रो यस्तो रहेछ यो पिट्टुहरू यस्तो सजावट रूपमा राखेको छ साइड साइडमा ल हेर्नुहोस् अनि तीन चुलाहरू त सानो छ त नि माथि रेल कुदिरहेको छ हामी मुनिबाट सारा हिँडिरहेको छौँ ए यहाँ स्टेसन रहेछ नि त यहाँ रोकियो है एकछिन यहाँ झार्दो रहेछ टपमा ल्याएर टपै यहीँ रहेछ क्या यसको अनि यहाँदेखि चाहिँ अब ऊ हुँदो रहेछ क्या फेरि अन्डर मुनि झर्ने सिधै झऱ्यो नि त ल मोनोरेल भनेको चाहिँ यही है सानो आयौँ त ऊ तलबाट नि त्यो स्की खेल्ने डाँडा त सानो खतरा रहेछ त नि आमामामा डाँडा त नि लाइनमा बस्नु पर्ने रहेछ ल अनि यो फोटो खिच्न पनि यो लाइन यसरी बस्नु पर्यो अनि यति नियममा चल्छ कोरियनहरू जो कोहीलाई कहाँ छिर्न दिन्छ लाइन अघिदेखि बसिएर रहेछ चाहिँ यो भिजिट गर्ने ठाउँको एकदम टपमा टुप्पामा छौँ अब घुम्ने कार्यक्रम यहाँदेखि हामी फेरि तल झर्ने हो घुमेर चाहिँ टपमा आइपुग्यौँ अहिले ए लुगाहरू त लिटरहरू त अगाडि बढ्यो यहाँ पुग्दो रहेछन् सोल्टीलाई कारवाही गर्नुपर्ने भयो अब यो टप है यो चाहिँ टपको भ्यू हो धेरै माथि डाँडामा आइपुग्यौँ हामी त्यो मोनोरेल पनि ठ्याक्कै यहाँ ल्याएर छोडिदिँदो रहेछ अनि यहाँबाट घुम्ने क्या मान्छेहरू त्यस्तो हुँदो रहेछ यतिको लागि टिकट पाइएन ल हेर यो टप एरिया हामी चाहिँ यो चाहिँ एकदम मेन अब यो टप डाँडा हो है यहाँबाट हामी अब ओह्रालो लाग्यौँ यहाँ साथीहरू पनि भेट्यौँ है सट्टसँगले अब हामी यहाँदेखि चाहिँ हाम्रो ओह्रालोको यात्रा सुरु भयो उकालो चढ्ने यात्रा सकियो ओह्रालो झर्ने यात्रामा छौँ हामी यहाँ हाम्रो साथी मिज्यू ए हाम्रो ह्यान्डसम जीवनजी हेलो जीवनजी
हामी आरामै छौँ नि एकदम ठिक छ ल खाली छ है भ्याकेन्सीहरू ल है, ल। हामीसँग सम्पर्क गर्नु होला सबैलाई नमस्ते यता चाहिँ प्याको नि फेरि प्याको त्यसो छ ल है हामी अगाडि बढिरहेछौँ ए अब हामी ओह्रालोतिर लाग्यौँ चाहिँ है ए हामी अब घुमिरहेछौँ अब अरूको खिच्दा मेरो चाहिँ खिच्न बाँकी थियो म अब आफै खिच्दैछु है यस्तो छ अब यहाँ साथीहरू पछाडिपट्टि फोटो खिचिराख्नु भएको छ सबै बिजी अनि त्यसले गर्दाखेरि चाहिँ आफै खिच्नुपर्ने अवस्था आयो म आफै खिच्न थालेँ है ल मेरो भक्तु है यस्तो छ ल हाम्रो टोली देखाउनु त पऱ्यो अनुहार गाह्रो छ नि त नभए ल सल्लाहको घारी आइपुग्यो 이거 봐봐. 얘는 옆으로 완전 이렇게 누웠어. 이인자인데 너네 엄마는 문제 몇 번 봤어 아까 친구가 해가지고 응, 봤지. 아빠 이런 건 다 진짜 문제네. 근데 아직도 ये धुवानी सिक्यो हेर्दा बाफ कस्तो बनाएको छ है यहाँ नेचुरल दाजुलाई भिडियो अरे हामी चाहिँ घुमिसक्यो लास्टमा झर्ना पनि रहेछ है यस्तो मजाले झरिरहेको छ झरहरू छ हामी चाहिँ ग्राउन्ड फ्लोरमा आइसक्यौँ डाँडादेखि लगभग हामीले यहाँ घुमिसकेको भन्ने लाग्छ अब लगभग बाँकी छैन अब हामी यसपछि चाहिँ आफ्नो गन्तव्यतिर आफ्नो कम्पनीतिर लाग्ने छौँ है ल हाम्रो यो छोटो मिठो भ्लग यस्तै भयो हजुरहरूको साथ सपोर्टको जरुरी छ साथ सपोर्ट गरिदिनु होला है त हस् हामी चाहिँ अब झन् स्टेप ल यो चाहिँ यहाँको इतिहास बोकेको ठाउँ रहेछ है हिजोको दिनमा यस्तो तरिकाले राजा हुँदाखेरि यो तरिकाले बसिया रहेछ है यसरी स्विङहरू यसरी गर्ने यस्तो है हिजोको इतिहासहरू चाहिँ यस्तो देखिँदो रहेछ यहीँ डोरी तान्ने यसरी खेल्दो रहेछ यो लगभग नेपालसँग मिल्ने रहेछ गेमहरू पनि क्या ए यहाँ कल पनि देखिन्छ है नेपालमा त पर्छ यो चाहिँ अब यहाँको लागि यो एउटा उनै भयो होइन रोचक वस्तु अनि पहिले अब इतिहासमा चाहिँ घरहरू नेपालकै जस्तो रहेछ सबै पनि यहाँ यस्तो घर छ यी है ठ्याक्क त्यस्तै एकै स्टाइलको बनाउँदो रहेछ यो पहिले चाहिँ यस्तो थियो कोरिया ल हेर्नु होला यहाँ यस्तो चित्रमा अहिले अब त्यो अवस्थाको कोरिया अहिले कति छिटो डेभलप भएर है के भइसक्यो फर्सी ट्याक्क नेपालकै छ नि हो अनि यस्तो है चौतारी हिजोको दिनमा हामी यो डाँडा चाहिँ सबै भिजिट गरेर है झरिसक्यौँ यहाँबाट टिकट काटेर यसो गएर यो डाँडा भरिभरि डुलेर खुट्टा दुखाएर है झरियो अनि अब हामी चाहिँ जाँदैछौँ कम्पनी फर्किनु पर्छ है यस्तो मजाले रहेछ अझ अर्को हप्ता अझ राम्रो हुने रहेछ क्या अहिले चाहिँ हरिहरि छ त्यसले गर्दाखेरि चाहिँ ठिकै छ ल यस्तै भयो है छोटो मिठो मेरो सानो भ्लग यो होइन आम्फुङको तपाईँहरू पनि आउनु होला रमाइलो छ फुल प्याकेज है मजा लाग्यो एकदम ल सबैजनाले साथ सपोर्ट गरिदिनु होला है त हस् त नमस्ते।